नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। यम पञ्चकको पाँचौँ दिन अर्थात् मुख्य दिन भाइटिका पर्व धुमधामका साथ मनाइयो। दिदी बहिनीले दाजुभाइलाई दीर्घायु र आरोग्यका लागि सप्तरङ्गी टिका लगाए। निर्वाचन आयोगले आचार संहिताको कडाईका साथ अनुगमन, हालसम्म 54 जनालाई स्पष्टीकरण। धनकुटाका फूल कृषकहरूले सयपत्री फूलबाट मनग्य आमदानी, एक कृषकले झन्डै 2 लाख आमदानी। उदयपुर जिल्लाको 2 स्थानमा छुट्टाछुट्टै मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु, हुनेमा बेलकाका धनबहादुर तामाङ र कटारीका यम्बर बहादुर श्रेष्ठ। धरान 16 का रामबहादुर तामाङले रैथाने प्रजातिका रुखलाई बोन्साई बनाउँदै 4 दशकदेखि बोन्साई बनाउनमा व्यस्त। र निर्वाचन आयोगले आसन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन। अब खबर विस्तारमा। यमपञ्चकको पाँचौँ दिन अर्थात् मुख्य दिन भाइटिका पर्व धुमधामका साथ मनाइएको छ। दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्पराअनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाइदिएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदी बहिनीबाट टिका ग्रहण गरेका छन्। आजको दिनलाई यम द्वितीया पनि भनिन्छ। दिदी बहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टिका लगाएका थिए। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। टिकाको उत्तम साइत बिहान 11:37 रहेको थियो। तिहारमा रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी 5 वटा लगाउने गरिएको छ। आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन निर्वाचन आयोगले आचार संहिताको कडाइका साथ अनुगमन गरिरहेको छ। आचार संहिता उल्लङ्घन गर्ने निर्वाचनमा सहभागी राजनैतिक दल, नेता र विभिन्न निकायलाई आयोगले स्पष्टीकरण सोध्नेदेखि सचेत समेत गराउँदै आएको छ। हालसम्म 54 वटा निर्वाचन आचार संहिता उल्लङ्घन भएको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद आर्यालले आचार संहिता उल्लङ्घन गर्ने राजनैतिक दल, व्यक्ति र निकायप्रति स्पष्टीकरण सोधिरहेको बताउनु भयो। आयोगले निर्वाचन घोषणा भए यता हालसम्म 54 वटा स्पष्टीकरण सोधिसकेको छ। स्पष्टीकरण सोधिएका मध्ये 38 वटाको जवाफ प्राप्त भएको आयोगका सहायक प्रवक्ता शर्माले बताउनु भयो। धनकुटाका फूल कृषकहरूले सयपत्री फूलबाट मनग्य आमदानी लिएका छन्। फूल कम उत्पादन भएपछि यस वर्ष दोब्बर मूल्य हुँदा कृषकहरूले मनग्य आमदानी गरेका हुन्। धनकुटा 4 का कृष्ण कुमार श्रेष्ठको 4 रोपनी जग्गामा फुल लगाउनु भएको थियो। उहाँले यसबाट राम्रो आमदानी भएको बताउनु भयो। धनकुटा बजार नजिकैका गाउँका किसानहरू तिहारको लागि व्यावसायिक सयपत्री फुल उत्पादन गर्न थालेका छन्। अर्का स्थानीय गोविन्द श्रेष्ठले पनि फुलबाट 2 लाख आमदानी गरेको बताउनु भयो। धनकुटा 4 सेउलेका रेश कुमार राई, राजेन्द्र राई, लोकेन्द्र राईले पनि फुलबाट मनग्य आमदानी गर्नुभएको छ। किसानहरूका अनुसार गत वर्ष प्रतिमुठा 50 रुपियाँ थियो भने यस वर्ष 100 भन्दा बढी मूल्य रहेको छ। पूर्वका मुख्य सहर बजारमा फुलको अत्याधिक मागलाई यहाँ उत्पादन हुने फुलले आंशिक रूपमा भए पनि पुरा गरेको किसानहरूको भनाइ छ। यहाँको सयपत्री पूर्वका धनकुटा, धरान, विराटनगर, इटहरी लगायत झापाका विभिन्न स्थानमा समेत निर्यात गरिन्छ। उदयपुर जिल्लाको 2 स्थानमा छुट्टाछुट्टै मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 1 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार हिजो राति बेलुका नगरपालिका 1 स्थित श्रवण चोकमा मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालक सोही स्थान बस्ने 37 वर्षीय धनबहादुर तामाङको मृत्यु भएको हो। बेलुकाबाट 70 तर्फ जाँदै गरेको प्रदेश 1 02 04 6 प
4535 नम्बरको मोटरसाइकलमा सवार तामाङ तीव्र गतिमा मोटरसाइकल चलाएका कारण दुर्घटना भएको हो। यता मङ्गलबार साँझ नै जिल्लाको कटारी नगरपालिका 11 बेतिनी बजारबाट गहुँबारीतर्फ जाँदै गरेको मोटरसाइकल दुर्घटना हुँदा चालक सो स्थान बस्ने 24 वर्षीय यम्बर बहादुर श्रेष्ठको घटनास्थलमै मृत्यु भएको छ। मोटरसाइकल पछाडि बस्ने 21 वर्षीय इन्दिरा कार्की घाइते भएको प्रहरीले बताएको छ। लु 88/1856 नम्बरको अनटेस्ट मोटरसाइकल चलाएर बेतिनीबाट गहुँबारी जाँदै गरेका श्रेष्ठ मङ्गलबार राति 8 बजे गहुँबारीमा मोटरसाइकलमा दुर्घटनामा पर्दा श्रेष्ठको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरानसुरका रामबहादुर तामाङले रैथाने प्रजातिका रुखलाई बोनसाई बनाई बिक्री गरिरहनु भएको छ। 4 दशकदेखि उहाँ बोनसाई बनाउनमा व्यस्त हुनुहुन्छ। उहाँले काब्रा र स्वामीको रुखको बोनसाई बनाउनु भएको छ। त्यस्तै बर र पिपल कामिनी बगमबेलीको रुखलाई पनि बोनसाई बनाउनु भएको छ। बोनसाई अर्थात् पुडको रुख बनाउन 40 दशकमा उहाँले आफ्नै वडा क्षेत्रमा रहेका ठुल्ठुला रुखहरूमा उम्रिएका बर पिपल स्वामी काभ्रालाई प्रयोग गरेको बताउनुभयो। बिरुवा उमार्न ढुङ्गा तथा इँटा प्रयोग गर्ने गर्नुभएको छ। बोनसाई बनाएको बिरुवालाई उहाँले पहिलोपटक धरान 13 प्रदर्शन गरेको स्मरण गर्नुभयो। जापानमा विकास भएको बोटानिकल प्रविधि नै बोनसाई हो। विभिन्न अनलाइनका अनुसार जापानमा एउटी बोनसाई $1.3 मिलियन 9 करिब 15 करोड रुपियाँसम्म बिक्री भएको रेकर्ड छ। निर्वाचन आयोगले आसन प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वार को अन्तिम बन्द सूची प्रकाशन गरेको छ। निर्वाचन प्रयोजनका लागि दलले पेश गरेको बन्द सूचीको जाँचबुझ गरी अन्तिम बन्द सूची प्रकाशन गरिएको आयोगले जनाएको छ। समानुपातिक तर्फको बन्द सूचीको विस्तृत विवरण आयोगको वेबसाइटमा राखिने भएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फका लागि 2,199 उम्मेदवार रहेका छन्। प्रदेशसभा सदस्य निर्वाचनतर्फ प्रदेश नम्बर 1 का लागि 616, मधेसका लागि 863, बागमतीका लागि 754, गण्डकीका लागि 344, लुम्बिनीका लागि 579, कर्णालीका लागि 200 र सुदूरपश्चिम प्रदेशका लागि 352 उम्मेदवार छन्। सो समानुपातिकतर्फ दलले पेश गरेको बन्द सूचीमा नाम समावेश भएका मध्ये दावी विरोधको जाँचबुझ, जरिवाना नतिरेका, लाभको पदमा रहेका र कालो सूचीमा रहेका 550 जनाको नाम सूचीबाट हटाइएको आयोगले जनाएको छ। समानुपातिक प्रणालीतर्फका लागि राजनीतिक दलले पेश गरेको बन्द सूचीमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यमा गरी 6,457 उम्मेदवार रहेका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। यम पञ्चकको 5औं दिन अर्थात् मुख्य दिन भाइटिका पर्व धुमधामका साथ मनाइयो। दिदी बहिनीले दाजुभाइलाई दीर्घायु र आरोग्यका लागि सप्तरङ्गी टिका लगाए। निर्वाचन आयोगले आचार संहिताको कडाईका साथ अनुगमन, हालसम्म 54 जनालाई स्पष्टीकरण। धनकुटाका फुल कृषकहरूले सयपत्री फुलबाट मनग्य आमदानी, एक कृषकले झन्डै 2 लाख आमदानी। उदयपुर जिल्लाको 2 स्थानमा छुट्टाछुट्टै मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनेमा बेलकाका धनबहादुर तामाङ र कटारीका यम्बर बहादुर श्रेष्ठ। धरान 16 का रामबहादुर तामाङले रैथाने प्रजातिका रुखलाई बोनसाई बनाउँदै 4 दशकदेखि बोनसाई बनाउनमा व्यस्त। र निर्वाचन आयोगले आसन्न प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।